अहिले मेरो काकाको छोरो ऊ भर्खरै एसएलसीको रिजल्ट भयो, उसले पास गर्यो, उसले अमेरिकाको सपना देखिराखेको छ कि उसले कुनै कुरा बुझेको छैन अमेरिका आएर के हुन्छ, यहाँका समस्याहरू, यहाँका अवसरहरू, चुनौतीहरू केही नबुझ्दा नबुझ्दै पनि ऊ अमेरिकाको सपना देख्छ। त्योभन्दा पनि वास्तव मलाई एउटा महत्त्वपूर्ण कारण के हो भन्ने लाग्छ, मेरो कारण मैले भन्न सक्छु। मैले पाँच क्लास पढ्दाखेरि श्रीमती मारिया क्युरी भन्ने पाठ थियो नेपालीमा, त्यो पढेर मलाई पनि वैज्ञानिक हुने रहर थियो। तर हामीले सुनेका थियौँ कि अमेरिकाबाट रकेट उडाएर चन्द्रमामा गए अरे भन्ने हामीले सुनिएको थियौँ। त्यस्तो किसिमको विज्ञान प्रविधि सिकेर केही वैज्ञानिक हुँ भन्ने हामीलाई जिज्ञासा थियो है। त्यसैले अवसर पाएको बेला हामीले पनि यस्तो अध्ययन गर्नुपर्छ भनेर हामी हिँड्यौँ है। तर के रहेछ भन्दाखेरि धेरै वर्ष यहाँ बसिसकेपछि बल्ल थाहा भयो कि त्यो ज्ञान त त्यहीँ पनि रहेछ है। रियल ज्ञानमा कन्भर्ट गर्नको लागि दुईवटा कुराको आवश्यकता परेको हुन्छ। एउटा चाहिँ व्याकरण, जस्तै कृषि बनाउने पनि व्याकरण हुन्छ। पहिला थाहा भयो कि हामीले ग्रहण गरेको ज्ञानको 90%भन्दा बढी प्रतिशत त त्यही पहिले नै गाउँमा हेर्दा हेर्दै ग्रहण गरिएको रहेछ। तर त्यहाँ भएका कुरालाई ज्ञानमा परिणत गर्नको लागि जुन चाहिने त्यो इन्ग्रेडियन्ट थियो त्यो चाहिँ त्यति बेला थिएन, अहिले बल्ल हामीले प्राप्त गर्न सक्यो, त्यो देख्न सक्यो। अब फेरि हामीले गएर नेपालमा सबैलाई त्यो कुरा भन्न सक्यो, त्यसलाई बुझाउन सकियो भनेदेखि फेरि त्यहाँ ज्ञानको निर्माण हुन थाल्छ। भारतजी, प्रतिभा पलायनको कुरा गर्दाखेरि पलायन चाहिँ कहाँनिर हुन्छ भने तपाईँले कसका लागि के का लागि काम गर्दै हुन्छ भने, यदि हामीले यहाँ बसेर पनि नेपालका लागि, नेपालीको लागि र सम्पूर्ण मानव जातिको लागि काम गऱ्यौँ भने त्यो पलायन भएन। नेपालका लागि काम गरेनौँ वा नेपालीको हकहितको लागि वा त्यहाँका समस्याहरूको लागि काम गरेनौँ भने नेपालको लागि चाहिँ यहाँ आउने मान्छेहरू पलायन हुन्छ भनेर भन्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसै डाक्टर शिव गौतम, तपाईँ विश्वकै नम्बर वान भनेर कहलिएको विश्वविद्यालयमा अध्यापन गराउनुहुन्छ, शिक्षा प्रणालीको कुरा गर्नुभएको हो भने, अब जस्तो म अलिकति म्याथमेटिक्स विषयको मान्छे हो, उहाँ चाहिँ कस्तो हुन्छ भने मैले पढाएको विद्यार्थीले बुझेनन् भने विद्यार्थीहरू यो सर त म्याथमेटिक्स जान्ने एकदम जाने र हामी नै बुझौँ भन्ने त्यस्तो खालको कुरा थिएँ त्यस बेलाको कुरो गरेको। यहाँ पढाउँदा मेरा विद्यार्थीले बुझेन भनेदेखि मलाई दोष दिन्छ, यसलाई के आउँदैन।